सो हामी आज चाहिँ आजको हाम्रो टपिक भनेको बफर ओभरफ्लो हो है। बफर ओभरफ्लो भनेको के हो भने identify the different types of buffer overflow vulnerability attack, survey the various defensive measures that mitigate buffer overflow vulnerability, identify the use of the higher level programming language that are strongly typed, does not allow direct memory access, and are effective countermeasure to avoid the overflow attack, engage in the lifelong learning to exploit gained skill and knowledge of contemporary issue. बफर ओभरफ्लो कसरी हुन्छ, त्यसबाट जोग्न के गर्नुपर्छ हैन, त्यो हामी प्र्याक्टिकली हेर्छौँ अहिले आज। सो सबभन्दा पहिला बफर ओभरफ्लो भनेको द बफर ओभरफ्लो अर द बफर ओभररन भन्छ इज एन anomaly where a program while writing data to the buffer overruns the buffer boundary and overwrite adjacent memory location. This is a special case of the violations of memory safety. A buffer overflow occurs when the program or process try to store more data in buffer temporary data storage area than it was intended to hold. भनेको जति मेमोरी त्यसलाई एलोकेट गरेको छ त्यो भन्दा बढी मेमोरी यदि युज भयो भने त्यसले र्यान्डम मेमोरी मा गएर चाहिँ डेटाहरू चाहिँ ओभरफ्लो भएर अनएक्सपेक्टेड रिजल्ट दिन्छ हैन, त्यसलाई भन्छ बफर ओभरफ्लो। र यो बफर ओभरफ्लोबाट पनि ह्याकिङ पोसिबल छ। त्यो कसरी हुन्छ म अहिले आज देखाउँछु। सबभन्दा पहिला हामीले एउटा बफर ओभरफ्लो हुन्छ कसरी भन्नेको लागि यहाँ एउटा कोड छ सिम्पल, म ट्राई गर्छु तिमीहरूलाई बुझाउनको लागि। यो सरी कहाँ खुल्दैन, बफर ओभरफ्लो जावामा गएर खुलेछ। डट जावा कसरी भयो, डट सी हुनुपर्ने ठाउँमा। सो यो चाहिँ देखिरहेछ, यो देखिएछ बोल्दा देखिरहेछ सर। देखिरहेछ सर यहाँ। सो एउटा यो फन्ट ठुलो गर्नु, कता हो फन्ट यसमा? अब देख्यो? देखिरहेछ सर। हो। सो यसमा के छ भने यो एउटा सी प्रोग्रामिङको प्रोग्राम हो यो हैन। यो भनेको इन्क्लुड stdio.h, यो string.h भन्ने यसको लाइब्रेरी, तिमीले पाइथनमा लाइब्रेरी इन्क्लुड गरे जस्तै हो के हो।
यसले स्ट्यान्डर्ड इनपुट आउटपुट, यसले स्ट्रिङ कम्पेयरको लागि दुईटा लाइब्रेरी इन्क्लुड गर्छ। यो भनेको मेन फङ्सन हो हैन, यहाँबाट प्रोग्राम एक्जिक्युट हुन्छ। यो भनेको एउटा क्यारेक्टर किसिमको 15 क्यारेक्टरको एउटा आइरे बफर नाम भनेको छ आइरे भनौँ, यो एउटा आइरे डिक्लेयर गरेछ। र यहाँ चाहिँ पास इक्वल टु 0, प्रिन्टएफ भनेको पाइथन जस्तै हो, प्रिन्ट गर्नको लागि इन्टर पासवर्ड भनेको युजरलाई पासवर्ड सोध्छ, जुन पासवर्ड इन्टर गर्छ, गेट्स भनेको गेट्स बफर भनेको त्यो पासवर्डलाई लगेर यो बफर भनेको आइरे भित्र त्यसलाई रिड गर्न कोसिस गर्छ। र यो इफ स्ट्रिङ कम्पेयर त्यो आइरे इन्टर गरेको क्यारेक्टर द करेक्ट पासवर्ड, यो पासवर्डसँग यदि म्याच खान्छ भने स्ट्रिङ कम्पेयर गरेर यदि भ्यालु 0 मतलब ट्रु आउँछ भने, यदि भ्यालु फल्स आयो भने रङ पासवर्ड भन्छ, र यदि ट्रु आयो भने करेक्ट पासवर्ड भन्छ। सो यो 0 हुनुको मतलब यो चाहिँ दुवै स्ट्रिङ कम्पेयरमा चाहिँ भ्यालु चाहिँ ट्रु, यो भ्यालु चाहिँ ट्रु हुँदैन यदि यो चाहिँ दुवै म्याच खाएन भने। इल्स करेक्ट पासवर्ड भन्छ र पास इज इक्वल टु 1 भन्छ। र यदि पास इज इक्वल टु 1 भयो भने यसले के भन्छ, अब कुनै काम गर्छ यसले, जस्तो यसले एउटा मेसेज फालिरहेछ, रुट पुल इज गिभन टु द युजर। सो यसो हेर्दाखेरि सरसरी हेर्दाखेरि यो प्रोग्राम चाहिँ ठिकै हो जस्तो लाग्छ। तर हजुर रङ हो नि यो त हैन र? हैन, यो प्रोग्राम चाहिँ हेर्दाखेरि त यसको ठिकै छ नि, यसको कन्डिसन लेखेको सबै ठिक छ नि हैन? मलाई रङ लाग्यो सर। हजुर रङ जस्तो लाग्यो। किन? योले गर्दा यो इफको यो चाहिँ यहाँ चाहिँ करेक्ट पासवर्ड हुनुपर्ने, यहाँ चाहिँ के अरे यहाँ चाहिँ करेक्ट पासवर्ड हुनुपर्ने, यहाँ चाहिँ रङ पासवर्ड हुनुपर्यो भनेको के हो? यहाँ चाहिँ करेक्ट पासवर्ड, यहाँ चाहिँ रङ पासवर्ड हुनुपर्यो भने हैन? एउटा त्यो नि हो जस्तो लाग्यो। स्ट्रिङ कम्पेयर फङ्सनले, यहाँ स्ट्रिङ कम्पेयर फङ्सनले चाहिँ यो पहिला यसको स्ट्रिङ कम्पेयर फङ्सनले ट्रु फल्स फाल्दैन कि 0 1 2 3 भ्यालु फाल्छ क्या। दुवै यदि बराबर छ भने 0 फाल्छ के, होइन? के थियो? STCRP थियो, STRCMP फंक्शन इन सी। यसले के गर्छ भने स्ट्रिङ कम्पेयर स्ट्रिङ करेक्टर 1 स्ट्रिङ दिस कम्पेयर फंक्शन टेक्स्ट 2 or string and return an integer. The string compare two string character by character. If the first string of the two string is equal, the next character will compare. यसले भ्यालु चाहिँ इन्टिजर फाल्छ के, यो 0 फाल्छ, दुवै बराबर छ भने 0 फाल्छ हैन? अनि दुवै बराबर छैन भने compare two string and same then return 0 के, बराबर छ भने 0, अदरवाइज रिटर्न नन 0। त्यसै कारणले उल्टा लजिक लगाएको, तिमीले गेस गरेको ठिकै हो हैन? तर यो दुवै बराबर भयो भने 0 फाल्छ, 0 फाल्ने बित्तिकै यो इफ कन्डिसन के हुन्छ त? फल्स हुन्छ के, बुझेन? बुझ्यो सर। त्यसै कारणले यो इल्समा लेख्या हो, न त यहाँ यस्तो लेख्नु पर्थ्यो स्ट्रिङ कम्पेयर, यहाँ इज इक्वल टु 0 लेख्नु पर्थ्यो, अनि बल्ल तिमीले भने जस्तो लेख्नु पर्थ्यो है। कुरा बुझ्यो? बुझ्यो सर। हो। सो अब यसलाई चाहिँ यदि हामीले लगेर यसलाई यो प्रोग्रामलाई लगेर यदि हामीले यसरी चाहिँ सपोज यहाँ हामीले आउटपुट पनि छ मसँग हैन, जस्तै हामीले यहाँ लगेर यसलाई चाहिँ हामीले कम्पाइल गर्यौं, डेभअप कमान्ड डिएक्टिभेट द डिफल्ट जीसीसी कम्पाइलर एन्ड प्लेस विथ द स्ट्याक स्मास भनेको छ हैन? सो यदि हामी यसलाई लगेर यस्तो जीसीसी वाल इन्फो स्ट्याक प्रोटेक्ट ओभरफ्लो .c-o भनेको
यो भनेको कम्पाइल गर्दाखेरि हामीले कम्पाइल गर्दाखेरि चाहिँ एउटा यो कमान्ड जीसीसी भनेको कमान्ड छ हैन। यो कमान्डले कम्पाइल गर्छ। यो बिचमा जुन यो वाल -info protect भनेको यति कमान्ड हामी हाल्दियो भने र बफर ओभरफ्लो -o त्यसपछि हामीले यो यसैको नाम हामीले हाल्दियो भने यसले के गर्छ भने मेमोरी चाहिँ डम्पिङ जुन र्यान्डम मेमोरी फाल्ने कुरालाई उसले चाहिँ प्रोटेक्ट गरिदिन्छ। सो हामीले यो चाहिँ कमान्ड यो सिक्नको लागि यो चाहिँ यो अप्सन दिएर कम्पाइल गर्नुपर्छ ताकि यसले मेमोरी चाहिँ र्यान्डमाइज नगरोस् र बफर ओभरफ्लो लागू होस् भनेर। हैन भने अपरेटिङ सिस्टमको आफ्नो सिक्युरिटीले के गर्छ त मेमोरीलाई चाहिँ र्यान्डमाइज गरिदिन्छ हैन। सो यो चाहिँ एउटा यो सिक्नको लागि चाहिँ जब यो चाहिँ अपरेटिङ सिस्टम के अरे कम्पाइल गर्दाखेरि नै हामीले यो चाहिँ जीसीसी कम्पाइलर यो एउटा 2-3 लाइन यो कोड चाहिँ चलाउनु पर्छ त्यो रोक्नको लागि। सो यदि हामीले त्यसरी गरेर त्यसरी हामीले चलायौं हैन, सपोज यो सिम्पल ओभरफ्लोमा हामीले यो गर्नको लागि हामीले पहिला है इको भइरहेछ। मेमोरी समस्या अब ठीक छ? हेलो हेलो ठीक छ सर। आवाज ठीक छ? ठीक छ सर, बुझिरहेछ। के आइरहेछ? अलिअलि इको आइरहेछ के यो मेमोरीले गर्दा धेरै प्रोग्राम खोलेर होला। सो मैले के भन्दै थिएँ? सो यो कम्पाइल गर्दाखेरि हामीले यो अप्सन दिएर जीसीसी इन्फो स्ट्याक प्रोटेक्ट 32 -g हैन, यो सिम्पल ओभरफ्लो -सिम्पल बफर ओभरफ्लो यस्तो हामीले कम्पाइल गर्यो भने यसले के गर्छ भने यो हामीले कम्पाइल गरेको प्रोग्रामलाई 32 बिट मसिनमा कन्भर्ट गरिदिन्छ र अर्को चाहिँ यो सुडो -i अनि इको गरेर प्रोसेस कर्नल र्यान्डमाइज vs स्पेस हैन, अनि त्यसपछि हामीले यु लिमिट -c यो यु लिमिट अनलिमिटेड गर्यो भने बल्ल चाहिँ यो हाम्रो अपरेटिङ सिस्टम चाहिँ बफर ओभरफ्लो हुनको लागि रेडी हुन्छ। नत्र अपरेटिङ सिस्टमको डिफल्ट सिक्युरिटीले के गर्दैछ रोक्दिन्छ। सो हामीले यसलाई जानी यो सबै सिक्युरिटीहरू चाहिँ हामीले चाहिँ लुज गरिदिन्छौँ ताकि मेमोरी अनलिमिटेड लोस् हैन र बफर ओभरफ्लो हुने जस्तो काम गरोस्। सो अहिलेको स्थितिमा के छ भने यही प्रोग्रामलाई यदि हामीले तिमीले कम्पाइल गरेर हेरे हुन्छ हैन, यदि तिमीले यसलाई यो अहिले भर्खर लेखेको जुन कोड थियो हैन, यो कोडलाई तिमीले यहाँ आउटपुट वालामा यहाँ लेखा छ हैन, यहाँ हामीले यदि कम्पाइल गर्यो र यहाँ बफर ओभरफ्लो भनेर यहाँ हामी रन गर्न गयौं कम्पाइल गरेर हैन, रन गरेर गयौं भने तिमीले यहाँ पासवर्ड हाल्दाखेरि रङ पासवर्ड हाल्दाखेरि रङ भनिरहेछ, राइट पासवर्ड भन्दाखेरि राइट भनिरहेछ। तर रङ पासवर्ड पनि यो पासवर्ड कति लेन्थको छ हैन, त्यो लेन्थ भन्दा ठुलो लेन्थको यहाँ रङ पासवर्ड भनेको छ नि, यदि हामीले 15 क्यारेक्टर भन्दा 15 को बदलामा 30 क्यारेक्टरको यदि हामीले पासवर्ड हाल्दियो भने हैन, 15 क्यारेक्टर भन्दा ठुलोको रङै पासवर्ड हाल्दियो भने यो राइट भन्छ। किन भन्छ भने यसको कारण के हो भने यो कोडमा हामीले गएर हेर्यौं भने कोडमा गएर हेर्यौं भने यसले के गरेको छ भने यहाँ चाहिँ यहाँ 15 क्यारेक्टरको भनेको छ हैन, तर यदि हामीले ठुलो मेमोरी यहाँ ठुलो भ्यालु यो द करेक्ट पासवर्डको ठाउँमा यो 1 2 3 4 5 6 7 8 9 10 11 12 30 40 15 छ हैन। अब 15 भएपछि यसमा चाहिँ वास्तवमा यसमा 40 क्यारेक्टरसम्म लिन्छ हैन, एउटा क्यारेक्टर चाहिँ लास्टको लागि होल्ड हुन्छ। 40 क्यारेक्टर भन्दा बढी यो बफरमा अट्दैन।
तर 15 क्यारेक्टरको हामीले हालेकोसम्म पनि लिन्छ होला। तर यदि अलिक ठुलो हालिदियो भने के हुन्छ, यो जुन भेरिएबल छ नि, यो पासवाला भेरिएबल छ नि, यसको मेमोरी एड्रेसमा गएर यसको मेमोरी ओभरराइड गरिदिन्छ के। अनि यसको मेमोरी ओभरराइड गरिदिएपछि यो पासको भ्यालु जहिले पनि पास इक्वल टु जहिले पनि के हुन्छ त, नन नेगेटिभ भ्यालु हुन्छ। नन नेगेटिभ भ्यालु पछि जहिले पनि यो के हुन्छ त, जेसुकै पासवर्ड राखे पनि यो सेटिस्फाई हुन्छ के। यसरी चाहिँ बफर ओभरफ्लो लाग्छ। यदि हामीले प्रोग्रामिङ यदि प्रोग्रामिङ ढङ्गले गरेको छैन भने यो चाहिँ यस्तो चाहिँ समस्या हुन्छ। सो यो तिमीहरूले टेस्ट गरेर हेर्ने। म चाहिँ कम्प्लिकेटेडवाला गरिदिन्छु। तिमीले के गर्ने भने यो कोड लेख्ने, यो जीसीसी कम्पाइलरमा लेख्ने हैन। अनि अहिले भने जस्तै चाहिँ कम्पाइल गर्ने यो अप्सन दिएर यहाँ यो कम्पाइल गर्दाखेरि जुन मैले भनेको छ नि, यो यस्तो जीसीसी -वाल इन्फो बफर ओभरफ्लो -c अनि -o अनि त्यसपछि कुनै यो बफर ओभरफ्लो लेखे पनि हुन्छ हैन, त्यही नामको एक्जिक्युटेबल फाइल। अनि रन गर्दाखेरि जब उसले इन्टर पासवर्ड माग्छ, तिमी लम्बा पासवर्ड दिदैौ, त्यो चाहिँ यस्तो चाहिँ तिमीले यहाँ इन्टर पासवर्ड भनेको छ, यहाँ बफर ओभरफ्लो भनेको छ, इन्टर पासवर्ड भन्यो, उसले पासवर्ड द रङ हाल्यो, रङ पासवर्ड भन्यो, फेरि ट्राई गर्यो, यसपालि करेक्ट हालिदियो, करेक्ट भनिदियो। तर यसपालि चाहिँ जे पाए त्यही हालिदियो, यत्रो लामो हालिदियो हैन। सो रङ पासवर्ड छ तर प्रिभिलेज चाहिँ युजरले पाइसक्यो। सो यसरी चाहिँ हामीले चाहिँ बिचिङ गरेको छ हैन। यहाँ भनेको छ wrong password. The root privilege is given to the user. Here the enter password length is above the permissible length with the wrong content. Still the user is given root privilege. This demonstrate the buffer overflow भनेको छ। सो यो काम चाहिँ सिम्पल हो, कम्पाइल गरेर रन गर्ने काम हो हैन। तर एउटा मेक स्योर के गर्ने भने कम्पाइल गर्दाखेरि यो अप्सन दिएर कम्पाइल गर्ने, यो अप्सन दिएर यो जीसीसी यो कम्पाइल गरेर, नत्र चाहिँ काम गर्दैन। तर मोस्ट इक्जाम्पल चाहिँ यो भन्दा अलिक कम्प्लिकेटेड इक्जाम्पल म गरेर देखाउँछु। सेकेन्ड इक्जाम्पल के हो भने अहिले यो एउटा सिम्पल बफर ओभरफ्लो छ। यसको लागि हामीलाई जीसीसी मल्टी लाइब्रेरी चाहिन्छ। त्यो अलरेडी हुन्छ छैन भन्ने इन्स्टल गर्ने। सो जीसीसी यहाँ पनि सी प्रोग्रामिङको जीसीसी इन्फो स्ट्याक प्रोटेक्टर -32 -g यो पनि कमान्ड अप्सन हो, किनभने यसले पनि 32 बिटमा कन्भर्ट गरिदिन्छ। त्यसपछि सुरु चलाएर यो प्रोसेस चाहिँ रेन्डमाइज मेमोरीको लागि चाहिँ रोकिदिने, रेन्डम मेमोरी नफालोस्। र वी गेट सेक फल्ट बट नो कोड डम्प भनेर यदि हामीले यो गरेन भने, अनि यु लिमिट -c लाई अनलिमिटेड गरेर अब हामीले यहाँ प्रिलोडिङ गर्ने। सो म यो चाहिँ गरेर देखाउँछु यो कसरी चाहिँ काम गरेछ। सो यसको लागि मसँग यहाँ काली लिनक्स भित्र तिमीहरूको इक्जाममा पनि यो सोध्छ हैन। यहाँ चाहिँ सिम्पल बफर ओभरफ्लोको इक्जाम्पल छ। त्यहाँ अलरेडी कोड तिमीलाई लेख्नु पर्दैन, कोड हामीले नै लेखेर राखिदिएको छ। तिमीहरूले खालि जान्नुपर्छ यो कसरी चाहिँ यसलाई मेमोरी डम्पिङ गराउने। सो यहाँ चाहिँ हामीले आएर हेर्दाखेरि तिमीले यहाँ सिम्पल बफर ओभरफ्लोको यो चाहिँ कोड हो र यो सिम्पल बफर ओभरफ्लोमा कसरी कम्पाइल गर्ने भन्ने कुरा सबै यहाँ लेखेको छ हैन। सो मैले यहाँ कम्पाइल गरिसकेको छ, फेरि कम्पाइल गर्नु जरुरी छैन। कम्पाइल गरेर यहाँ एकचोटि कोडमा जाउँ। कोडमा के छ भने पछि हामीले चाहिँ आफै कम्पाइल गर्नु पर्दैन छ त्यसो पर्दैन, सबै रेडी हुन्छ तिमीलाई। तिमीले सिके हुन्छ। अब सी प्रोग्रामिङ कम्पाइल कसरी, सानो प्रोग्राम लेखेर तिम्रो आफू ट्राई गर हैन जीसीसी कम्पाइलरबाट। तर यहाँ चाहिँ सबै कुरा हामीले गरिदिएको हुन्छ, यहाँ तिमीलाई दिएको हुन्छ। यो सबै तिमीले गर्यो भने हुन्छ। यो गर्ने, त्यसपछि यो गर्ने, त्यसपछि यो गर्ने, कम्पाइलिङ गर्ने हैन सर। त्यसपछि यो सबै मिलाउने, अनि त्यसपछि यो कोड छँदैछ हैन। सो म अहिले गरेर देखाउँछु, चिन्ता नगर। यो चाहिँ कम्प्लिकेटेड छ। सो यो चाहिँ तिम्रो यो बफर चाहिँ 500 को बफर छ। यसमा के भनेको छ भने यो विन भनेको फंक्सन छ हैन। यो फंक्सन कल हुन्छ, विन हुन्छ। यो लुज भनेको फंक्सन छ, यो फंक्सन कल हुन्छ। करेन्ट मेमोरी एड्रेस देखाउँछ हैन। यो चाहिँ -p -n भनेको यसको भनेको यो लुजको मेमोरी एड्रेस देखाउँछ। र मेन फंक्सनमा गएर के गराछ भने यहाँ चाहिँ
मेन फङ्सनमा गएर यहाँ void p lose, यो लुजको मेमोरी एड्रेस होल्ड गराएको छ यसमा यो fp भनेकोमा। र क्यारेक्टर बफरमा गएर यदि के भनेको छ भने यदि अर्गुमेन्ट चाहिँ दुईटा छैन भने प्रिन्ट ओभरफ्लो बफर र यसरी चाहिँ प्रिन्ट गर भनेर उसले मेसेज दिइरहेछ हैन। सो यसमा चाहिँ हामीलाई के छ भने मैले यहाँ फङ्सन चाहिँ कल भएको छ यहाँ मेनमा। इफ argument counter is not equal to 2, print overflow buffer and print have python this and return -1 भनेको छ। अब मेरो काम के हामीले के गर्नुपर्ने छ भने यो जुनसुकै कन्डिसन यस्तो आइडिया लगाउनु पर्यो कि यो विन भनेको फङ्सन हामीले चाहिँ यो स्ट्रिङ कम्पेयर यो जुन ठाउँमा स्ट्रिङ कम्पेयर गरेको छ नि बफरको स्ट्रिङ कम्पेयर गरेको छ त्यसलाई चाहिँ ब्रेक गरेर अनि विन भनेको फङ्सन जुनसुकै हालतमा चाहिँ रन गराउनु पर्यो बफर ओभरफ्लो गराएर हैन। सो हामीले विन गर्नको लागि त हामीले सही मेमोरी सही चाहिँ काम गर्यो भने विन हुन्छ हैन रङ गर्यो भने उसले चाहिँ लुज जहिले पनि लुज चाहिँ यसमा आउटपुट आउँछ। सो अब हामीले विनलाई गराउनको लागि हामीले के गर्नु पर्छ पेलोडिङ गराउनु पर्छ। पेलोडिङ गराउनको लागि यदि हामीले यो के भन्छ 500 भन्दा तलको यदि मेमोरी एड्रेस हामीले पास गर्यो भने यसले विन भन्छ हैन। 500 भन्दा माथिको हामीले मेमोरी एड्रेस पास गर्यो भने यसले चाहिँ लुज भन्छ। सो यहाँ क्र्याक अब यसलाई हामीले क्र्याक गर्नुपर्ने भयो हैन। यसलाई क्र्याक गरेर हामीले हेर्नुपर्ने भयो कसरी हामीले क्र्याक गर्ने। सो यहाँ मसँग यहाँ कोड छ हैन। यहाँ सिम्पल बफर ओभरफ्लो कोड यहाँ छ हैन। एकचोटि यहाँ फेरि यसलाई खोलौँ। सो तिमीले यहाँ हेर्दाखेरि यहाँ हेर यदि के गरेछ भने मेमोरी कपी भनेको छ यहाँ मेमोरी कपीमा यदि बफर एम कपी भनेको छ बफर अर्गुमेन्ट लेन्थ दिस प्रिन्टएफ दिस भनेको छ। यदि यो अर्गुमेन्ट काउन्टर इज नट इक्वल टु 2 छ भने यसले यो भन्छ यो हिन्ट्स दिन्छ हैन भने उसले के गर्छ भने मेमोरी कपी बफरमा अर्गुमेन्ट 1 को भ्यालु र स्ट्रिङ लेन्थ जति अर्गुमेन्ट 1 को जति पनि स्ट्रिङ लेन्थ छ त्यो चाहिँ मेमोरी एम कपीमा बफरमा लगेर चाहिँ कपी गर्छ र प्रिन्ट एफ गर्छ त्यो मेमोरी एड्रेस र एफपी भनेको के हो त एफपी भनेको फङ्सन कल गरेछ। एफपी भनेको मेमोरी एड्रेसको यो एफपी भनेको यो मेमोरी एड्रेस हो। यो मेमोरी पोइन्टरमा हाम्रो चाहिँ लुज भनेको फङ्सनको मेमोरी एड्रेस राखेको छ यहाँ हेर void fp void लुज भनेपछि यो एफपी पोइन्टरमा के छ त लुज भनेको मेमोरी एड्रेसको छ भने जहिले पनि यो के हुन्छ त लुज भनेको आउटपुट आउँछ। तर जहिले पनि यो फङ्सन लुज मात्रै आउटपुट दिन्छ। तर यसलाई लुजको ठाउँमा हामीलाई यो विन भनेको मेमोरी एड्रेस जम्प टु हियर विन भनेको मलाई कल गराउनु छ। क्र्याक गर्नुको मतलब त्यही त हो नि तिमीले एउटा फङ्सन कल गरिरहेको छ त्यसलाई हामीलाई लुज भयो भने यो मेमोरी एड्रेस प्रिन्ट गर्छ एम भन्छ यो गर्छ प्रिन्ट गर्छ हैन। सो अब मलाई बल जबरजस्ती यो प्रोग्राम जहिले पनि लुज हुने हो कहिले पनि विन नगर्ने प्रोग्राम रहेछ यो यस्तो लेखेको रहेछ यो हैन। तर यो भए पनि यसलाई क्र्याक गरेर यो ठाउँमा पेलोडिङको यो मेमोरी कपी गर्ने जुन ठाउँ छ यहाँ चाहिँ हामी यस्तो आइडिया लगाउँछौँ यो बफरलाई ओभरफ्लो गरिदिन्छौँ। यो अर्गुमेन्ट 1 वाला बफरमा 500 वटा मेमोरी एड्रेस 500 मेमोरी एड्रेस भएको ठाउँमा पेलोडिङ गरेर यसमा यस्तो क्र्याक हाल्छौँ हामी कि यो लुजको ठाउँमा यो पोइन्टरको ठाउँमा विनको मेमोरी एड्रेस हामी पास गरिदिन्छौँ यसको मेमोरी एड्रेस पास गरिदिन्छौँ हामी हैन। र हामी चाहिँ यसलाई क्र्याक गरिदिन्छौँ। जस्तै कुनै यदि लाइसेन्स चेकिङ ठाउँ छ भने यो ठाउँमा लाइसेन्सको की चेक भएछ भने यसलाई क्र्याक गरेर अर्को ठाउँमा पुगाउने कसरी यसले चाहिँ तिमीलाई त्यो आइडिया दिन्छ। सो यसको लागि हामीले सबभन्दा पहिला हामीले चाहिँ यहाँ हामीसँग भएको जुन कोड छ हैन यो कोड हो हैन। यो कोडमा सबै कुरा हामीले हेरिसक्यौँ हैन। अब हामीले के गर्छौँ भने यहाँ हामीसँग रेडिमेड प्रोग्राम यहाँ हाम्रो रेडिमेड प्रोग्राम छ
यहाँ कम्पाइल पनि गरिसकेको छ मैले हैन। र कम्पाइल गरिसकेपछि यहाँ ओपन टर्मिनल गरौँ हैन। र यहाँ चाहिँ हामीले एकचोटि रन गरेर हेरौँ के हुन्छ। सिम्पल बफरलाई मैले यसरी रन गर्दाखेरि के भन्छ, ओभरफ्लो हाई ट्राई पाइथन -c प्रिन्ट ए 100 यो भनेको हामीले जुन यो यसमा जुन भ्यालु पास गर्छौँ हामी यो 500 क्यारेक्टरको, त 500 क्यारेक्टर कसले टाइप गर्छ, यसको लागि हामीले के गर्छ भने पाइथनको चाहिँ पेलोडिङ गरेर पाइथनको एउटा फङ्सन हुन्छ। पाइथनमा तिमीलाई थाहा छ नि, यो पाइथन -c प्रिन्ट अनि a × 100 गऱ्यो भने के हुन्छ, 100 वटा 100 भनेको 100 वटा 100 छिराइदिन्छ, हो कि हैन। पाइथनमा तिमीले यति मात्रै लेख्यो भने के हुन्छ, प्रिन्ट a × अनि 100 लेख्यो भने के हुन्छ, बोल्दैन। अब पाइथन पनि थाहा छैन भन्दै हेलो 100 चोटि ए प्रिन्ट हुन्छ होला नि सर। त्यही हो, त्यही गर्न खोजे अब। सो सिम्पल बफरले के भन्छ नि, यस्तो होइन कि यो चाहिँ टाइप गर अर्गुमेन्ट, यो भनेको अर्गुमेन्ट 0 हो हैन प्रोग्रामको। अब अर्गुमेन्ट 1 मा के टाइप गर्छ, यो पाइथनको यो वाला यति प्रिन्ट गर, यति चाहिँ प्रिन्ट गर भनेको छ। कति यति चाहिँ हाल यो पेलोडिङ गर्यो। यो भनेको टिल्ड हो है, यो सिंगल कोड हैन। यो दुवैतिर चाहिँ देखिरहेछ यो हैन, यो टिल्ड हो हैन, यो चाहिँ सिंगल कोड हैन। हो यस्तो हालेपछि के भयो, के आयो भने त के आयो, लुज आयो हैन। लुज फङ्सन कल गरेन। यसको सीमाभित्र हामीले उले जे प्रोग्राममा यहाँ के भनेको छ, यहाँ प्रोग्राममा तिमीले गरे यहाँ कोड हेर्यो भने यहाँ के भनेको छ भने मेमोरी कपी यहाँ एफपी भनेको यो भनेको पोइन्टर हो, यसको पोइन्टर हो। यो लुज भनेको फङ्सन हो। लुज भनेको फङ्सनमा के लेखेको छ, लुज भनेको फङ्सनमा लुज यहाँ प्रिन्ट करेन्ट मेमोरी एड्रेस p लुज अनि प्रिन्ट m4p विन, अनि यो p भनेको पोइन्टर -% p भनेको यो भनेको विनको विन भनेको फङ्सनको मेमोरी एड्रेस हो। यो विन भनेको मेमोरी एड्रेस यसले प्रिन्ट गर्छ। सो विनको मेमोरी एड्रेस कति छ, विनको मेमोरी एड्रेस the current memory address is this m lose। यो चाहिँ लुज भइरहेछ हैन, लुज फङ्सन कल भइरहेछ यो m4 र m भनेको यो हो हाम्रो चाहिँ विनको मेमोरी एड्रेस। यो हामीले नोट डाउन गर्नुपर्छ। फेरि रन गरेर हेर, यो मेमोरी रेन्डमली आउन लाग्यो भने बुझ कि हाम्रो सेटिङ चाहिँ ठीक छैन। हामीले कम्पाइल गरेको प्रोग्राम र हाम्रो मेमोरी एड्रेसहरू जुन माथिको 3-4 वटा कमान्ड छ, यो कमान्डहरू यो चाहिँ रेन्डम आउन लाग्यो भने यो हरेक चोटि यही आउनु पर्यो के। घरि यहाँ त यो अहिले कति आएको थियो, 565831C9, अहिले के आयो 565621C9 हैन। अब फेरि रन गर्यो भने कति आइरहेछ, अर्को आइरहेछ फेरि हैन, 61 करेन्ट मेमोरी एड्रेस अब F4 1605 अनि यो 0556161C9 यो कहिले 21C9 आइरहेछ हैन, कहिले यो 61C9 आइरहेछ हो कि हेरिरहेछ। हजुर सर। सो यसको मतलब के हो त, यो ढङ्गले कम्पाइल भएको, हामीले खोजे जस्तो कम्पाइल भएको छैन। सो हामीले के गर्नुपर्छ, पहिला यो हाम्रो प्रोग्रामलाई चाहिँ हामीले भनेको जस्तो पहिला यसलाई त्यो लेभलमा कम्पाइल गर्नु पर्यो, नत्र यो चाहिँ कामसाम गर्नेवाला छैन। सो हामीले कम्पाइल गर्नको लागि यही कोड लेखेको छ हैन, यही कोड लेखेको छ हामीले। कहाँ गयो, पुरै किन देखाउँदैन यार। कन्ट्रोल सी गर्नु न सर, राइट कन्ट्रोल, त्यो राइट वाला कन्ट्रोल अनि सी किबोर्डमा सर। एकैछिन है,
यो पुरै कोडै देखाइरहेको छैन क्या। अब देखायो होइन। सो अब हामीले के गर्नु पर्यो त यसलाई? सबभन्दा पहिला हामीले के गर्नु पर्यो त यसलाई कम्पाइल गर्नु पर्यो। कसरी कम्पाइल गर्नु पर्यो त? मेमोरी डम्पिङ सम्पिङ मिलाएर कम्पाइल गर्नु पर्यो भन्न खोजेको होइन। यो सही वाला कहाँ गयो? यो ठिक छ। किबोर्डमा राइट कन्ट्रोल सी गर्नुहुन्छ। ठिक छ। यसलाई पहिला उ गरौँ न, यसलाई चाहिँ कास्केडिङ गरेर राखौँ अनि 1 by 1 गरौँ। सो सबभन्दा पहिला हामीले के गर्नु पर्यो त? यो चलाउनु पर्यो हो। यसले के गरिदिन्छ त हामीलाई? यसलाई 32 बिटमा कन्भर्ट 32 बिटमा। सो यहाँ हामीले यो चलाऊ पहिला। पेस्ट ठिक छ। यसले यो भयो होइन। यसले चाहिँ हामीलाई यो सिम्पल बफर एक्जिक्युटेबल बनाइदिन्छ। अब त्यसपछि हामीले सुडो -i sudo सुडो -i यसले के गर्छ? ट्रुथ दिन्छ होइन हो। बोल्दैन। सुडो -i ले के गर्छ? बोल्दैन यार, बोल न यार, स्ट्रेस नदेऊ न। यो भनेको यसले चाहिँ मेमोरी चाहिँ उ कन्स्टेन्ट गराइदियो, रेन्डमली फालिदिएको थियो नि भर्खरै होइन। अनि अब यु लिमिट -c गरेर हेर के आउँछ। 0 होला। यसलाई हामीले चाहिँ अनलिमिटेड बनाउनु पर्छ। यो भनेको अपरेटिङ सिस्टमको के अरे यु लिमिट -c कमान्ड नट फाउन्ड। डलर कहाँबाट? ULI लिमिट -c 0 छ कि छैन? हो। यसलाई हामीले के गर्नु पर्यो? यसलाई के गर्नु पर्यो? अनलिमिटेड बनाउनु पर्यो। होइन। अब चाहिँ हामीले अब सिम्पल बफर कल गरेर हेर।
अब त मेमोरी ठिक छ, सेम आइरहेछ कि अलग अलग आइरहेछ? यो 61C9 यहाँ पनि 61C9 हैन, यहाँ पनि 61 हजुर सर। ठिक आइरहेछ हैन? ठिक आइरहेछ नि हैन? हजुर सर ठिक छ। अब चाहिँ रेन्डम आइरहेछ हैन, किनभने हामीले अपरेटिङ सिस्टमको डिफल्ट सिक्युरिटीलाई ब्रेकडाउन गरिदियौँ। तो अब मैले यहाँ के गरेँ भने यहाँ अब मैले यहाँ 500 हाल्दिएँ। अहिले पनि यो काम ठिक चलिरहेछ हो, ठिक छ। 524 हाल्दिएँ मैले, यो पनि ठिक चलिरहेछ हो। 560 हाल्दिएँ, सेगमेन्टेसन फल्ट आयो हो। हजुर सर। यसको मतलब के हो भने 500 देखि 506 को बीचमा, यसको 516 भन्दा कम र 500 भन्दा माथिको बीचमा हाम्रो चाहिँ यहाँ मेमोरी एड्रेस चाहिँ यो भित्र ओभरफ्लो नहुने स्थिति रहेछ, त्यो भन्दा माथि ओभरफ्लो भइरहेछ भन्ने एउटा ओभरअल आइडिया आयो मलाई। अब म घटाउँछु यसलाई, 560 को ठाउँमा 523 हाल्छु। 23 पनि गुड छ। र एउटा कुरा हामीले के विचार गर्नु पर्यो भने यो हाम्रो टार्गेट मेमोरी एड्रेस, यो मेमोरी एड्रेसमा मलाई जम्प गर्नु छ, ठीक छ। सो यो मेमोरी एड्रेस 2 क्यारेक्टर बराबर एउटा मान हैन। सो एउटा यो अनि 61 के अरे C9 61 55 र 56 भनेको कतिवटा भयो, कतिवटा ग्रुप हो? 1 ग्रुप 2 ग्रुप 3 ग्रुप 4 ग्रुप। 4 ग्रुप चाहिँ 4वटा क्यारेक्टरको लागि हामीले चाहिँ 4वटा यो मेमोरी एड्रेसको पेलोडिङ गर्नको लागि मैले 4 यो चाहिँ मलाई थाहा भइसक्यो यो मेमोरी एड्रेस हो मेरो। सो 4वटा मलाई एक्स्ट्रा स्पेस चाहियो, 4वटा स्पेस एडजस्ट हुने मेमोरी एड्रेस भन्दा तल पुग्नु पर्यो म। सो 23 मा ठिकै चलिरहेछ हैन। 24 हाल्दाखेरि पनि ठिकै चलिरहेछ यो हैन। 25 हाल्दाखेरि 25 हाल्दाखेरि के भइरहेछ त, अफ आयो, अफ टु दिस आयो हो, 441 भन्दाखेरि 24 चाहिँ हाल्दाखेरि ठिक छ। 25 हाल्यो भने यहाँ 25 हाल्यो भने लफरा भइरहेछ हो। यसको मतलब 24 भनेको 24 चाहिँ यसको एकदमै सही जग्गा छ। यो 24 चाहिँ एकदम 524 भनेको एकदम ठिक जग्गा छ। 24 पछि अलिकति पनि माथि गयो कि यहाँ 24 भन्दा माथि गयो कि गडबड भइरहेछ। सो 24 हाम्रो बेस पोइन्ट थाहा भयो हो। अब हामी के गर्छ भने यो 24 पछि 24 मा एक्जिक्युट भइरहेको थियो यो लुज। अब यसको ठाउँमा मलाई के एक्जिक्युट गराउनु छ त, विन आउनको लागि मैले के गर्नु पर्यो भने यसमा यो चाहिँ पेलोडिङ गर्नु पर्यो। के गर्नु पर्यो? यो पेलोडिङ गर्नु पर्यो। यो पेलोडिङ गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि हामीले प्लस हामीले के गर्नु पर्छ, प्लस गरेर त्यही मेमोरी एड्रेसमा 524 थियो नि हाम्रो हैन, 524 हाम्रो आइसकेको छ। 524 मा हामीले के गर्नु पर्यो त, अब यो मेमोरी एड्रेस चाहिँ हामीले एड गर्नु पर्यो। सो यो मेमोरी एड्रेस एड गर्नको लागि
मैले के गर्छु भने मेरो 524 मा मैले ल्याइसकेको छु। अब यसलाई प्लस गर्छु म यहाँ, यसैमा जोड दिन्छु। प्लस गरेर चाहिँ के गर्नु पर्यो त हामीले, ए 524 प्लस अनि सिंगल कोड हैन, अनि स्ल्यास स्ट्रिङ हाल्नु पर्यो। अब हाम्रो टार्गेट के थियो, यो थियो, यो भनेको यो मेमोरी एड्रेस भनेको यसको बिग इन्डियन भनेको हामीले हाम्रो इन्टेलले मेमोरीलाई यताबाट पढ्छ, दाहिना साइडबाट, बायाँ साइडबाट हैन। सो यो मेमोरीको इक्विभ्यालेन्ट तिमीलाई इक्जाममा सोध्न सक्छ, यो मेमोरीको विन मेमोरीको बिग इन्डियन कति हो। सो यसको बिग इन्डियन कति हुन्छ भने यसको उल्टाबाट, यसको बिग इन्डियन हुन्छ C9 एउटा मेमोरी एड्रेस C9 भन्दा पहिला एउटा X राख्नु पर्यो हो, यहाँ हेर त, X C9 ठीक छ, X C9। त्यसपछिको मेमोरी एड्रेस कति छ, X C9 पछि के छ, 60 के रे हाम्रो कहाँ छ, हाम्रो M कहाँ छ, 61। सो हामी के गर्छौँ भने फेरि X 61, त्यसपछिको मेमोरी एड्रेस के छ, X C9 61 55 हैन। त्यसपछिको मेमोरी एड्रेस के छ, स्ल्यास X 55 पछि के छ, 56 ठीक छ। त्यसपछि एउटा सिंगल कोड, लास्टवाला सिंगल कोड ठीक छ हो। अब यो दिइसकेपछि यो पेलोडिङ हानेर हेरौँ, यो पेलोडिङले के गर्यो त, विन आगे क्र्याक गरिदियो। सो हमेशा लुज रन भइरहेको, लुज गरिरहेको प्रोग्राममा पेलोडिङ गरेर हैन, पेलोडिङ गरेर चाहिँ यति पेलोडिङ गरेर, अब यो ठाउँमा तिमीले यो प्रोग्राम यति भनरेबल छ कि यसको ठाउँमा यो मेमोरी एड्रेस हाल्यो, विन गरायो, यसको ठाउँमा तिमीले अरु कुनै सेल, लिनक्सको कुनै सेल ल्याएर तिमीले यहाँ पेस्ट गरिदियो भने, तर बिग इन्डियन फर्मेटमा हुनु पर्यो हैन। तिमी कुनै अर्को सेल ल्याएर यहाँ पेस्ट गरिदियो भने यो प्रोग्रामको माध्यमबाट अर्को प्रोग्राम रन हुन्छ के, कुरा बुझ्यो? बुझेन सर। एकचोटि फेरि भन्दिन कुरा सर, बुझेन? अलिक बुझेन। मैले भनेको पहिला यो बुझ, यो के भएको छ, यो यति अहिले हेर्दाखेरि यो सिम्पल लागिरहेछ, तर यो के भएको रहेछ भने, सपोज तिमीसँग फाइल अपलोडर छ हैन, फाइल अपलोडर भनेको तिमी प्रोग्राम छ, त्यो फाइल अपलोडरलाई, फाइल अपलोडरमा उसले भनेको छ 2 MB को फाइल अपलोड गर हैन। तिमीले त्यो फाइल अपलोडरलाई बिचिङ गरेर त्यहाँबाट तिमी कर्नलको रुट प्रिभिलेज लिन सक्छ, अर्को कुनै एप्लिकेसन रन गरिदिन सक्छ। त्यसैकोबाट कसरी सम्भव छ भने मेमोरी एक्सप्लोइटेसन गर्ने, जम्पिङ गराउने। कसरी मेमोरी जम्पिङ गरायो भने अहिलेको केसमा तिमीहरू बच्चा भएको कारणले गर्दा तिमीलाई मैले सबै काम तिमीलाई यो टार्गेट पनि तिमीलाई एक्सपोज गरेर दिएको छु के, किनभने तिमीलाई यो टार्गेट थाहा हुँदैन नि त, हुन्छ त हुँदैन नि, यो प्रोग्रामको मेमोरी एड्रेस कुन हो भनेर त तिमीलाई थाहा हुँदैन हैन। सो अहिलेको लागि मैले सबै एक्सपोज गरेर दिएको छ। रियल लाइफमा एक्सपोज हुँदैन, हामीले पत्ता लगाउनु पर्छ, डिकम्पाइलर चलाएर डिसेम्बल गरेर मेमोरी एड्रेसहरू डिसेम्बल, अर्को क्लासमा म त्यो डिसेम्बलिङ कसरी गर्ने भनेर सिकाउँछु के, या अहिले टाइम भेटायो भने अहिले नै गरेर देखाउँछु। सो तिम्रो चाहिँ के गर्नुपर्छ भने यो तिम्रो यो कोडमा पहिला के गरेको छ भने, पहिला कोडमा जाऊ, कोड बुझ्न ट्राई गरौँ। कोडमा के छ भने भेरी सिम्पल छ। कोड के छ भने एउटा यो फंक्सन छ, यसको नाम छ विन हैन, अर्को यो फंक्सन छ, यसको नाम छ लुज, ठीक छ हैन। यो भनेको सी प्रोग्रामिङको मेन फंक्सन छ, जहाँबाट पाइथन जस्तै यो पनि, यहाँबाट जहिले पनि प्रोग्राम एक्जिक्युट हुन सुरु हुन्छ। अब कुरा के थियो भने मैले यहाँ चाहिँ एउटा लुज भनेको पोइन्टरको भ्यालु कति हो भनेर यहाँ एउटा लुज भनेको फंक्सनको मेमोरी एड्रेस एउटा पोइन्टरमा सेभ गरेर राखेको छ, पोइन्टर टु लुज फंक्सन। अनि एउटा बफर भनेको छ यो एरे, र यसमा के भनेको छ भने यदि यो जुन मैले यहाँ कमान्ड चलाइरहेछ नि, यहाँ यसमा जुन कमान्ड चलाइरहेछ मैले यसरी, यो भनेको आर्गुमेन्ट
यो भनेको सिम्पल बफर भनेको प्रोग्राम हो। पाइथन माइनस सी प्रिन्ट ए भनेको यो अर्गुमेन्ट हो के। यो अर्गुमेन्ट यदि म्याच खाएन भने यो एउटा अर्गुमेन्ट हो, यो पुराका पुरा एउटा अर्गुमेन्ट हो के। सो यो अर्गुमेन्ट 1 मा गएर बस्छ के। यदि यस्तो कुनै खाली सिम्पल बफर मात्रै पास गर्यो भने उसले मेसेज फाल्छ हैन, यस्तो फर्मेटमा इनपुट दिन्छ। जस्तै तिमीले कमान्ड चलाउँछ नि, कमान्ड लाइन अर्गुमेन्टमा कमान्ड चलाउँछ, त्यसले कसरी भन्छ सोर्स र डेस्टिनेसन। कपी कमान्ड चलाउँछ, सोर्स भनेको अर्गुमेन्ट 1, डेस्टिनेसन भनेको अर्गुमेन्ट 2। ठिक त्यस्तै यो सिम्पल बफरको अर्गुमेन्ट के हो त अहिलेको लागि यहाँदेखि यो एउटा चाहिँ मेक स्योर के गर भन्ने, यो भनेको सिंगल कोड हैन, यो भनेको टिल्ड हो। त्यो ट्याब भन्दा माथिको जुन की हुन्छ त्यो टिल्ड हो। यो पाइथनको प्रोग्राम सी प्रोग्रामिङमा रन गर्नको लागि पास गराउनको लागि यो गरे हो। सो यो मेरो अर्गुमेन्ट 1 हो। सो ले के भनेछ भने यदि अर्गुमेन्ट तिम्रो चाहिँ अर्गुमेन्ट काउन्टर इज नट इक्वल टु 2, यदि अर्गुमेन्ट काउन्टर यदि 2 छैन भने यस्तो हिन्ट्स दियो के, यस्तो हाल भनेर। किनभने यो भनेको अर्गुमेन्ट काउन्टर भनेको 2 किन काउन्ट गर्यो भने यो भनेको सिम्पल बफर 1 अनि यो भनेको अर्को भनेको प्यारामिटर 2। सो पहिला अर्गुमेन्ट यसले सी प्रोग्रामिङको यसले अर्गुमेन्ट यो मेन फंक्सन भित्र यो अर्गुमेन्ट सीले प्रोग्राममा तिमीले प्यारामिटर कन्सोलमा गएर प्यारामिटर पास गर्यो भने यसले आफै अर्गुमेन्ट काउन्ट गर्छ, तिमीले केही गर्नु पर्दैन। सो यदि यो 2 छैन भने यस्तो हिन्ट्स दिन्छ, यस्तो पाइथन यो के यस्तो किसिमको इनपुट दियो भनेको। जस्तै हामीले डसमा गएर हामीले यहाँ कपी लेख्यो हैन, कपी लेख्यो र यस्तो हान्यो भने कपी लेख्यो यस्तो हान्यो, यस्तो चाहिँ हामीले हान्यो भने यसले पनि त यो सिन्ट्याक्स र इन्कम्प्लिट छ, ब्याड कमान्ड छ भन्छ नि त। त्यस्तै यसले हिन्ट्स दिन्छ, या लिनक्समा हामीलाई हिन्ट्स दिन्छ हैन। सो ठीक त्यस्तै यसले पनि एउटा हिन्ट्स भनेको फाल्दिन्छ। तर यदि अर्गुमेन्ट 2 छ भने के हुन्छ भने बफर भनेको एरेमा अर्गुमेन्ट 1 मा अर्गुमेन्ट 1 भनेको हाम्रो लागि अहिले अर्गुमेन्ट 1 कुन हो त हाम्रो लागि अर्गुमेन्ट 1 भनेको यो हो। यो पास गरेको स्ट्रिङ यहाँदेखि यहाँसम्म पाइथन माइनस सी देखि यहाँ यसलाई लगेर कहाँ पेस्ट गरिदिन्छ त, कहाँ पेस्ट गरिदिन्छ त यसले पेस्ट गरिदिन्छ यसले कहाँ त कपी गरिदिन्छ। मेमोरी एम कपी भनेको छ क्या, मेमोरी कपी भनेको। यो स्ट्रिङ लेन्थ कति कपी गर्ने त अर्गुमेन्ट 1 को अर्गुमेन्ट भेक्टर 1 भनेको जुन कमान्ड पछिको यहाँ जुन कमान्डमा हामीले पास गरेको छ त्यसमा पास गरेको भ्यालु 1 लाई लगेर अर्गुमेन्ट भेक्टर 1 मा चाहिँ के गर्दिने त कपी गर्ने। कति लेन्थ कपी गर्ने त जति लेन्थ यहाँ पठाउँछ, जति पठाउँछ सबै पठाइ सबै चाहिँ कपी गर्दिने। कपी गर्न गयो हैन, कपी गर्ने गरेर प्रिन्टएफ अप टु पोइन्टर पी भने एफपी भनेको यसले एउटा मेसेज फालिरहेछ कपी सही हुँदाखेरि भनेपछि यो चाहिँ यो मेमोरी एड्रेस चाहिँ हाम्रो टार्गेट मेमोरी एड्रेस जुन दिइरहेको थियो नि लुज भने के अरे विनको टार्गेट मेमोरी मैले प्रिन्ट गरेर हालेको हो ताकि मलाई थाहा होस् कि मेरो चाहिँ विनको मेमोरी एड्रेस कुन हो भनेर। यो मेमोरी एड्रेस प्रिन्ट गरिरहेछ नर्मल केसमा लुज कल हुने बेला। सो अब भन्दाखेरि यो प्रोग्राम नर्मल कन्डिसनमा यहाँ एफपी भनेको छ, यहाँ कल गरेर फंक्सन कल भयो। फंक्सन कल भएपछि एफपी भनेको त लुज फंक्सन हो। हेर यहाँ एफपी मा लुज पास गरेको छ भने नर्मल कन्डिसनमा यो प्रोग्राम जहिले पनि लुज मात्रै कल हुने हो, लुज कल हुने हो र लुज फंक्सनमा जे लेखेको छ त्यही काम हुने हो नर्मली हैन। लुजमा जे लेखेको छ यही हो। विनको लुजमा चाहिँ विनको मेमोरी एड्रेस चाहिँ डिस्प्ले गर्ने अनि लुज भन्ने, यति मात्रै आउटपुट। यसमा केही पनि छैन नयाँ कुरा। अब कुरा के आयो भने मलाई यो लुजमा नर्मल कन्डिसनको इनपुटमा लुज भइरहेको बेलामा त्यसको एक्सप्लोइटेसन के गर्ने भने त्यसको जुन प्यारामिटर पास गर्ने जुन भनेको छ 500 क्यारेक्टर भन्दा बढी 500 क्यारेक्टर यो भयो र 500 क्यारेक्टर पछि चाहिँ 524 क्यारेक्टर सम्म चाहिँ पास गर्दाखेरि यसले मजाले लुज भनिरहेको थियो। तर म के गर्दिए 524 मा प्लस 4 वटा यस्तो क्यारेक्टर छिराइदिए जसले के गर्दियो यो बफरलाई ओभरफ्लो गर्यो, यो बफरलाई ओभरफ्लो गरेर अर्को मेमोरी एड्रेसमा पास गरिदियो। जानुपर्ने यहाँ यो मेमोरी कपी फंक्सन कल भइसकेपछि जानुपर्ने यहाँ यसलाई पुगाइदिए हामी कहाँ त यहाँ पुगाइदिए।
पेलोडिङ गरेन। सो यो के भयो त, यो प्रोग्राममा जबसम्म म रेन्जमा थिएँ तबसम्म मजा थियो यसलाई हेर, मजासँग यो काम गरिरहेको थियो हेर, लुजै फङ्सन कल गरिरहेको थिएँ जबसम्म रेन्जमा थिएँ 524 सम्मको रेन्ज। तर के गर्यो भने 524 पछि मैले के गरेँ, एकचोटि 525 हालेर हेरेँ। यहाँ 525 हेरेपछि के गर्यो, यसले मेमोरी चाहिँ अल्टर ठाउँमा गयो। कहाँ गयो, यसको मेमोरी चाहिँ आउट अफ मेमोरी भइरहेछ, यो आउट अफ मेमोरी पुगिरहेछ कि सेगमेन्टेसन। त्यति मात्र होइन, यहाँसम्म त ठिकै थियो, 525 सम्म पनि ठिकै थियो, 526 मा पनि यसलाई यो चाहिँ ठिकै थियो, यहाँसम्म पनि यो कहाँ सेगमेन्टेसन फल्ट हुन लाग्यो, कोड डम्पिङ। 525 सम्म त यसले बर्दास्त गर्यो, 526 हुने बित्तिकै सेगमेन्टेसन फल्ट आयो। 526 मा पनि सेगमेन्टेसन फल्ट छ, 527 मा पनि सेगमेन्टेसन फल्ट भइरहेछ भन्दाखेरि यसको मतलब यो यसको मेमोरी ओभरफ्लो भइरहेछ भन्ने मैले बुझेँ। सो मैले के गरेँ, ठिक छ 524 यसको बेस हो, यहाँसम्म चाहिँ यसले सही काम गर्छ, यहाँबाट यो उल्टा पुल्टा गर्न लागेछ। सो वाइ नट 524 पछि चाहिँ यसलाई म जुन लुजमा गइरहेछ यसलाई म चाहिँ जब यसले कुनै पनि मेमोरी एड्रेसमा मलाई छिर्न दिइरहेछ भने के गर्यो त, मैले आइडिया लगाएर यो एउटा मेमोरी एड्रेस मैले यसमा एड गरिदिएँ। ल 524 पछि तिमी सेगमेन्टेसन फल्टमा आइन कि तिमी अर्को मेमोरी एड्रेसमा जम्प भइहाल। अब यो मेमोरी एड्रेस मलाई कसरी थाहा भयो त भन्दाखेरि यो त मैले आफैले प्रोग्राममै मैले एक्सपोज गरेर राखेको छु कि मलाई मेरो विनको मेमोरी एड्रेस यो हो भनेर। अनि यो मेमोरी एड्रेस चाहिँ बिग इन्डियनमा चाहिँ यो इन्टेल मसिन हो, यसलाई मेमोरी एड्रेस बिग इन्डियन फर्मेटमा लिन्छ। त बिग इन्डियन कुनै पनि मेमोरी एड्रेस यस्तो देखाइरहेछ भने उसको बिग इन्डियन भनेको उसको रिभर्स हुन्छ, 69 अनि /x भनेको। र यसरी चाहिँ पास गरेपछि यो चाहिँ के गर्दो त, अर्को मेमोरी एड्रेस विनमा गएर विन मेमोरी कल गरिदियो, गर्नुपर्ने लुज थियो खास गरिदियो के त विन। सो यसमा विन मात्रै होइन, यो ठाउँमा दुनियाँको जुन यो लिनक्स अपरेटिङ सिस्टममा भएको कुनै पनि मेमोरी सेल यदि तिमीलाई थाहा छ, त्यो मेमोरी सेल ल्याएर तिमीले यहाँ पेस्ट गरिदियो भने यो त्यहाँ पुग्छ क्या सिधै। जस्तै यहाँ तिमीले मल्टिमिडिया रन गर्ने प्रोग्रामको मेमोरी सेल यदि मार्केटमा उपलब्ध छ काली लिनक्सको 32 बिट मसिनको लागि भने त्यो ल्याएर तिमीले यहाँ पेस्ट गरिदियो भने यहीबाट मल्टिमिडिया खोलिदिन्छ। या रुट प्रिभिलेजको लागि कर्नलको सेल यदि थाहा छ, रुट कन्सोलमा पुग्नको लागि जुन कर्नलको यदि मेमोरी सेल थाहा छ भने त्यो मेमोरी सेल ल्याएर तिमीले यहाँ पेस्ट गरिदियो भने यहीँबाट यो चलिरहेको सिप के हो, सिम्पल सी प्रोग्राम चल्न रुटमा छिरिहाल्छ, रुट भनेको प्रिभिलेजमा गएर छिर्दिन्छ। जुनसुकै चिज पनि यहाँबाट आएको हुन्छ यो अपरेटिङ सिस्टमको, यदि यस्तो प्रोग्राम यदि फेला पर्यो भने। कुरा बुझ्यो? हेलो, बुझा जस्तो लाग्यो सर। अलि टप छ होइन? हजुर। यसो छ के, बफर ओभरफ्लो भन्ने के हो भने कुनै एउटा मेमोरी एड्रेस भित्र यस्तो हुन्छ, पहिला बफर बुझ्नु पर्यो। बफर के हो भने एउटा यस्तो चाहिँ मेमोरी एड्रेस हो, टेम्पोररी मेमोरी एड्रेस हो, स्ट्याक हो होइन, स्ट्याक हो जहाँ तिमीले त्यो सीमामा बसेर चाहिँ त्यो मेमोरीहरूमा भ्यालु हामीले इन आउट गर्छौँ कि। अब यहाँ लजिक के हो, बफर ओभरफ्लोको ह्याकिङको लजिक के हो भने त्यसको सीमाभन्दा बाहिरको भ्यालु दिने र बाहिरको भ्यालु दिँदाखेरि जब यदि त्यो प्रोग्रामले बाहिरको भ्यालु पनि मतलब रोकेको छैन के, उसले अनलिमिटेड छ क्या, जुनसुकै मेमोरीमा पुग्न दिइरहेछ क्या, रेन्डमली जहाँ पनि पुग्न दिइरहेछ, यदि त्यस्तो कसैले प्रोग्रामिङ गरेको रहेछ भने त्यहाँ चाहिँ बफर ओभरफ्लो गराएर हामीले के गर्न सक्छ त, अरू प्रोग्राम त्यो प्रोग्रामको माध्यमबाट अरू प्रोग्रामको मेमोरी एड्रेस त्यसलाई पठाएर अनि क्र्याक गरेछ। यो त थ्योरी गफ दिन्छ, कसरी गर्ने त होइन, गर्न त गर्ने, मुखले भनेर त भएन नि त, अब गरेर देखाउनु पर्यो। गरेर देखाउनको लागि त म कहाँबाट एक्सप्लोइट प्रोग्राम लेखौँ त होइन। सो मैले आफै एक्सप्लोइट प्रोग्राम बनाएँ। आफै एक्सप्लोइट प्रोग्राम कसरी बनाउने भनेपछि त यहाँ त अपरेटिङ सिस्टममा पनि सिक्युरिटी हुन्छ। लिनक्स जुनसुकै अपरेटिङ सिस्टम मेमोरी फल्ट हुन दिँदैन, सेगमेन्टेसन फल्ट हुन, रेन्डम मेमोरी फालिदिन्छ, त्यही ह्याक नगरोस् भनेर। सो यो सबै गर्नको लागि मैले भर्खरै तिमीलाई कमान्ड देखाएँ।
यो 3-4 वटा जुन कमान्ड चलाएको थिएँ मैले यसमा, यो माथि जुन यहाँ कमान्ड हामीले लेखेर राखेको छ नि त, के अरे यो माथि जुन तिमीले सुरुमा जुन कमान्डहरू मैले चलाएँ यहाँ, यो कम्पाइल गर्नुभन्दा पहिला जुन कमान्डहरू चलाएँ नि, त्यो अनलिमिटेड मेमोरी C0 गरेँ, अनि त्यसपछि तिम्रो चाहिँ के भन्छ सेगमेन्टेसन फल्ट हुन दिनको लागि चाहिँ त्यो बफर ओभर हुन दिनको लागि जुन कमान्डहरू चलाएँ, त्यो कमान्ड चलाएर पहिला अपरेटिङ सिस्टमको डिफल्ट सिक्युरिटीलाई मैले के गरिदिएँ त, डिफल्ट सिक्युरिटीलाई चाहिँ बिच गराइदिएँ। अब कुरा के हो भने यहाँ चाहिँ गर्ने कसरी पछि मसँग एउटा यस्तो मेमोरी एड्रेस हुनु चाहियो जो कि म त्यसलाई जबरजस्ती त्यसलाई एक्जिक्युट गर्छु। त्यो एक्जिक्युट गर्नको लागि पहिला त यो सबै मैले गरेर आएँ, यति कामहरू गरेर आएँ, यो कम्पाइल गरेँ त्यही फर्मेटमा, यो मिलाएँ हैन, यो मिलाएँ, यो त यतिसम्म त अपरेटिङ सिस्टमको यो कम्पाइल बाहेक, यो कम्पाइल भनेको 32 बिटमा कम्पाइल गर्दै हैन, 64 बिटमा गऱ्यो भने फेरि मेमोरी एड्रेसै पत्ता लगाउन गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यसलाई 62 बिट 32 बिटमा गर्दै, र मेन कुरा के थियो भने म कहाँबाट ल्याउँ त, यो अर्को प्रोग्राम कहाँबाट ल्याउँ त, विन जस्तै कुनै मेमोरी एड्रेसमा कहाँबाट ल्याउँ। अब मसँग दुईवटा अब जाऊ बजारमा खोज्न सेल, त्योभन्दा राम्रो म किन त्यतिको दुःख गर्ने, म यहीँ चाहिँ यहाँ हेर्न, वी वान्ट टु जम्प हेयर भनेको छ नि त, मैले यहाँ यो मेमोरी एड्रेस चाहिँ म आफै चाहिँ एक्सपोज गरिदिएँ। यो मेमोरी एड्रेस एक्सपोज गर्नको लागि मैले के गरेँ भने एउटा सी प्रोग्रामिङमा एउटा कहानी छ, पोइन्टरमा लगेर, यो पोइन्टरमा लगेर जसको जुन भ्यालु जुन फङ्सन राख्थ्यो त्यो फङ्सनको मेमोरी एड्रेस देखाउन लाग्छ। सो लुजको यो हो, विनको पोइन्टर चाहिँ यहाँ हामीले नै यहाँ लुजमा चाहिँ /p विन लेखिदियो, फङ्सनको नामै लेखिदियो भने %p अनि फङ्सनको नाम लेखिदियो भने यसले त्यो फङ्सनको मेमोरी एड्रेस देखाउँछ के। सो अब यो मेमोरी एड्रेस यस्तै पनि पत्ता लाग्छ के। यहाँ हेर न, डिसेम्बल मेन गरेँ मैले हैन, यहाँ पनि सबै तिम्रो यहाँ मेमोरी एड्रेसहरू देखाइरहेछ हैन। अब यो रिभर्स इन्जिनियरिङ भन्छ, यो अर्को क्लासमा तिमीहरूलाई म देखाउँछु। यहाँ मेनलाई मैले डिसेम्बल गरेर यहाँ पनि मेमोरी एड्रेसहरू छ, नभएको होइन हैन, यहाँ पनि मेमोरी एड्रेसहरू छ सबैको, यहाँ कल भइरहेछ मुभ। अब यसको लागि हामीले एसेम्ब्ली ल्याङ्ग्वेज चाहिँ यहाँबाट पत्ता लगाउनको लागि त, यहाँबाट मेमोरी एड्रेस पत्ता लगाउनको लागि त हामीले अझ चाहिँ यसलाई चाहिँ सेट गरेर, सेट चाहिँ अझ चाहिँ सेट एसेम्ब्ली सेट डिसेम्बल DSASS डिसेम्बली फ्लेभर चाहिँ INTL इन्टेल, अनि त्यसपछि चाहिँ डिसेम्बर। अब अलिकति मेमोरी एड्रेस ढङ्गले आउँछ, अहिले जङ्क जस्तो आइरहेको थियो नि, अब सही आयो, अब आएन। अब चाहिँ यहाँबाट पनि तिम्रो चाहिँ मेमोरी एड्रेसहरू चाहिँ तिम्रो पत्ता लगाउन सकिन्छ यहाँबाट। यो मेनको हो, मेन पछि चाहिँ यहाँ फङ्सनहरू कल भइरहेछ, यहाँ यो मेन भयो। मेन पछि चाहिँ यहाँ अर्को एउटा पुट्स भनेको हामीले प्रिन्ट गरेको छ हैन, यहाँ फेरि अर्को यहाँ पोइन्टरमा आइरहेछ। अब हामीले चाहिँ गरेको कति थियो हाम्रो मेमोरी एड्रेस कति थियो हाम्रो,
लास्टमा कति थियो 55 कति थियो अरे C9 थियो के अरे C9 यहाँ छ है हेर यहाँ छ यहाँ प्रिन्ट गरेको रहेछ यहाँ सो हामीले चाहिँ यहाँबाट पनि मेमोरी एड्रेसहरू हामीले यदि हामीलाई एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङ आउँछ भने हामी यहाँबाट पनि यकिन गर्न सक्छ जस्तै हाम्रो मेन भनेको मेन यहाँबाट सुरु भएको छ हैन यहाँ छ त्यसपछि यहाँबाट अर्को एउटा पुट्स फंक्सन कल भएको छ भ्यालु प्रिन्ट गर्नको लागि फेरि यहाँ गेट्स भनेको फंक्सन होला कतैतिर हैन त्यसै गरी रजिस्टरहरू छ रजिस्टर इन्फो भनेको अर्को रेजिस्टर इन्फो भनेको कमान्ड हुन्छ हैन REGIST रेजिस्टर इन्फो रेज म पछि देखाउला यसको बारेमा सो यो यसबाट तिमीले चाहिँ कुन फंक्सन स्ट्रिङ कम्पेयर फंक्सन यहाँ कल भइरहेछ है यहाँ strlen भनेको फंक्सन छ स्ट्रिङ लेन्थ यसको यो फंक्सन यहाँ कल भइरहेछ यसको मेमोरी एड्रेस यो हो त्यसै गरी स्ट्रिङ कम्पेयर भनेको फंक्सन यहाँ कल भइरहेछ स्ट्रिङ कम्पेयर र यदि यो भ्यालु यहाँ कल भइरहेछ यसको मेमोरी एड्रेस यो हो यो चाहिँ ट्रु भएपछि अर्को चाहिँ फंक्सन कल भइरहेछ प्रिन्ट हैन यसको मेमोरी एड्रेस यो हो हैन यसै चाहिँ हामीले यहाँबाट पनि हामीले यकिन गर्न सक्छ नगरे कहाँबाट कहाँ फ्लो गइरहेछ कुन बेला कता गइरहेछ भन्ने कुरा थाहा नहुने हैन यहाँबाट पनि थाहा हुन्छ तर चाहिँ हामीले चाहिँ के गर्यो त तिमीलाई इजिनेसको लागि के गर्यो त मैले यही नै मेमोरी एक्सपोज गर्दियो यही चाहिँ मेमोरी एक्सपोज गरेर राखेको छु मैले हाम्रो एम कुन हो कुन मेमोरी एड्रेस चाहिँ लुजको छ कुन मेमोरी एड्रेस चाहिँ हामीलाई चाहिएको छ हामीलाई जम्प गर्नुपर्ने मेमोरी एड्रेस कुन हो भनेर मैले यही हामीलाई यो चाहिएको छ भनेर यो मेमोरी एड्रेस पत्ता लगाएँ र त्यसपछि पेलोडिङको हाम्रो मेन मुख्य काम त पेलोडिङ थियो पेलोडिङतिर हामी लागेर पेलोडिङ चाहिँ गर्न ट्राई गरे पेलोडिङ ट्राई गर्दाखेरि पहिला त सबभन्दा मुख्य कुरा के हो भने हामीलाई कसरी थाहा हुन्छ कि यो कहाँ कुन बखतमा गएर मैले चाहिँ पेलोडिङ गर्न सक्छु हैन सो यसको लागि हामीले के गरे भने हामीले 1 बाइ 1 प्रोसेस गरे हामीले बिस्तारै चाहिँ यसमा चाहिँ पेलोडिङ गरेर अलिकति पेलोडिङ गरेर हेरे सुरुबाट 500 बाट अलिकति अलिअलि बढाएर गए बाहिर रियल लाइफमा त यो पनि थाहा हुँदैन कि 500 हो कि 5000 हो कि 5 लाख हो कि 5 करोड हो यो पनि थाहा हुँदैन यो पनि सबै के हो त हिट एन्ड ट्रायल हो कुरा बुझ्यो अहिले पो हामीले सबै कुरा लगभग धेरै कुराहरू थाहा छ खाली हामीलाई यो पेलोडिङ चाहिँ थाहा छैन कतिमा गएर हुन्छ हरेक मसिनको आफ्नो आफ्नो हुन्छ तर अलिअलि चीजहरू हामीलाई थाहा छ रियल लाइफमा त यो थाहै हुँदैन यो 500 मा हुने हो कि 524 मा हुने हो कि यहाँ पनि त थाहा हुँदैन तिमीले गर्न गयो भने 524 मै हुन्छ नि जरुरी छैन 520 मा होला 530 मा होला तिमीले गयो भने तिम्रो यो जुन मेमोरी एड्रेस छ यो एएम वाला यो मेमोरी एड्रेस यही हुन्छ भने छैन अर्को मेमोरी एड्रेस आउँछ तिम्रोमा हैन सो तिमीले त्यही अनुसार मिलाएर दिनुपर्छ यहाँ पेलोडिङ तिमीले त्यही अनुसार बनाउनुपर्छ र अर्को कुरा यहाँ लजिक के हो भने यहाँसम्म चाहिँ हेर न 23 सम्म जाँदाखेरि त मजाले चल्छ 23 523 भन्दा त तल जता गए पनि यो चाहिँ यसलाई कुनै समस्या छैन यो प्रोग्राम मजाले चल्छ हो अब 500 भित्र यसको भ्यालु हो भन्ने कुरा कसरी पत्ता लगाउने भने यो चाहिँ पत्ता लगाउन मिल्दैन यो चाहिँ हामीले रेन्डमाइजै गर्ने हो जो यो मैले लेखेको प्रोग्राम हो त मलाई थाहा भयो हैन नत्र मलाई पनि 12 बज्थ्यो त्यसको लागि मान्छेले हिट एन्ड ट्रायल गर्छ पाइथनमा यस्तै चाहिँ रेन्डम पेलोडिङ बनाएर फाल्छ र यो चाहिँ 525 हालेपछि जुन अप टु दिस भन्यो नि सेगमेन्टेसन फल्ट भनेन तर अप टु दिस भन्यो नि हो यो भनेको के हो भने यो मेरो राइट पोइन्ट हो यो भनेको यो भन्दा जस्ट एक क्यारेक्टर पछाडी यसको चाहिँ ओरिजिन रहेछ भने थाहा पाए के किनभने 525 ठीक छ 526 यदि हाल्न गयो भने 526 हाल्न गयो भने यो सेगमेन्टेसन फल्ट भन्न सुरु गर्छ त्यसै कारणले गर्दा मेरो ओरिजिन कति हो त 525 पनि हैन किनभने हामीले 525 मा हामीले पेलोडिङ गर्न गयो भने 524 को ठाउँमा 525 हालेर पेलोडिङ गर्न गयो भने
चाहिँ यसले त काम गर्दै सेगमेन्टेसन फल्ट भनिदियो, यसले डम्प कोर डम्प सेगमेन्टेसन फल्ट भनिदियो। त्यसै कारणले मैले के गरेँ भने ओहो यसको मतलब यो चाहिँ 524 रहेछ यसको मेन। सो 524 थाहा भइसकेपछि अब यो पेलोडिङ त के हो भने त्यो विनमा जानको लागि विनवाला मेमोरी सेल हाले यहाँदेखि। अब यो ठाउँमा तिमी सब्स्टिट्युट गर्न सक्छ जे पनि भन्नाले यो कम्प्युटरको मा भएको कुनै पनि मेमोरी एड्रेस सेल जो कि यहाँ रनिङ छ कि अहिले रनिङ छ कि, जस्तै यहाँ के रनिङ होला, रुटको कर्नल रनिङ थियो होला, कुनै एउटा नोटप्याड सोटप्याड त्यो भिआइसिआई कुनै एडिटर रनिङ होला कि। सो अब जसको सेल ल्याएर यहाँ पेस्ट गरिदिन्छ त्यो सेल चाहिँ त्यो प्रोग्राम सेल एक्जिक्युट सेल पेस्ट गर्नुको मतलब चलिरहेको प्रोग्रामको मेमोरी एड्रेस चाहिँ प्रिन्ट गर्ने हो क्या, यहाँ राख्ने हो। जसको मेमोरी एड्रेस तिमी यहाँ लोड गरिदिन्छ यो प्रोग्रामबाट त्यो प्रोग्राम एक्जिक्युट हुन्छ क्या अटोमेटिक। यो भनेको ऱ्यामको मेमोरीलाई हामीले हाइजेक गरे हो क्या। कुरा बुझ्यो? हेलो बोल्दैन यार, सब सुतिसक्यो क्या हो? हजुर सर, बुझेँ हल्का के छ समस्या ल भन न त। अब एकचोटि फेरि यो भिडियो फेरि रिहेर्नुपर्छ अनि त्यसपछि बुझ्छ सर, एकैचोटिमा कहाँ बुझ्नु। सही हो अनि सर, यसमा सही। तिमी यसमा सी प्रोग्रामिङको सिन्ट्याक्स त तिमीले बुझ्नै पर्दैन, यो बुझ्नु जरुरी छैन, बुझेन? हजुर तिमीले फ्लो बुझ्नु जरुरी छ क्या, यो भइरहेछ के भनेर के। यसमा आज हामीले यो बुझ्नु फेरि पर्ने यो हेर्छु अनि त्यसपछि केही प्रब्लम आयो भने अर्को पालिमा सोध्छु नि त अर्को क्लासमा। अब नेक्स्ट चाहिँ क्लासमा चाहिँ म फेरि एउटा अर्को इक्जाम्पल देखाउँछु। त्यसमा म यस्तो गर्दिनँ, म के गरिदिन्छु लाइभ मेमोरी नै चेन्ज गरिदिन्छु। मेमोरी लाइभ मेमोरी चाहिँ लाइभै चाहिँ डिसेम्बल गरेर अहिले गरे जस्तै डिएसेम्बल गरेर अनि रेजिस्ट्रीको इन्फर्मेसन हेरेर अनि रजिस्टरमा गएर रजिस्टरको मेमोरीमा त्यहाँ ट्रुको ठाउँमा फल्स लेखेको हुन्छ, त्यो फल्सलाई ट्रु गराउनको लागि त्यसको मेमोरी एड्रेस नै चेन्ज गरेर फल्स लेखेको ठाउँमा ट्रु लेखेर ट्रु लेख्ने जस्तो वातावरणमा अनि अर्को उपाय हो। अर्को पनि त्यो पनि एउटा जम्प मेमोरी जम्पिङ गराउने अर्को तरिका पनि हो। त्यो भनेको चलिरहेको प्रोग्रामलाई डिएसेम्बल गरेर त्यसमा क्र्याक गर्नु पर्यो नि, कि तिमीहरूले जुन की हाल्छ नि, की हालेपछि चल्ने र की नहाले पनि चलाउनु पर्यो नि त क्र्याक गरेर। त्यस्तो किसिमको वातावरण कसरी बनाउने भने त्यसको लागि पनि हामीले आफै सी प्रोग्रामिङ लेखेर त्यहाँ एउटा की कम्पेयर गरेर त्यो कीलाई चाहिँ बिचिङ गराउने, कन्डिसनलाई जबरजस्ती ट्रु गराउने त्यो हुन्छ। त्यसमा योभन्दा पनि कम्प्लिकेटेड हुन्छ, त्यहाँ अझ धेरै कुरा बुझ्नुपर्ने हुन्छ। तिमीले एसेम्ब्ली ल्याङ्ग्वेज बुझेको हुनुपर्छ, त्यो इन्टेलको त्यो पुस त्यो जुन अहिले मैले देखाएको थिएँ नि भर्खरै डिएसेम्बल गरेर त्यो मेमोरी एड्रेसहरू त्यहाँको चाहिँ पुस पप भइरहेछ, त्यो कहाँबाट कहाँ गइरहेछ होइन, त्यो चिजहरू बुझ्नुपर्ने हुन्छ हामीले। तर इक्जाममा के हुन्छ भने तँलाई के भन्छ भने यो प्रोग्राम दिन्छ, बुझ्यो? अनि यो प्रोग्राम दिएर तँलाई के भन्छ भने यो प्रोग्राममा को यस्तो पेलोडिङ गर कि यो चाहिँ विन जाओस् र त्यसलाई सोध्छ। जस्तै यो मेमोरी एड्रेस पहिला पत्ता लगा भन्छ, यो मेमोरी एड्रेस त देखायो, यो मेमोरी एड्रेस दिन्छ भन्छ यसको चाहिँ बिग इन्डियन लेख है। सो बिग इन्डियन लेख भनेको मतलब यो तिम्रो C9 61 55 56 यो भनेको बिग इन्डियन हो। यो मेमोरी एड्रेसको बिग इन्डियन मेमोरी एड्रेस भनेको यो हो, उल्टा डाइरेक्सनमा लेख्ने के। यो एउटा तिम्रो काम दिन्छ, एउटा क्वेसन यो सोध्छ। त्यसपछि के सोध्छ भने यो मेमोरीको सेगमेन्टेसन फल्ट चाहिँ कहाँ भइरहेछ भनेर सोध्छ। भनेपछि यो तिमीले देखाउनु पर्यो यो अलिकति बढी भ्यालु हालेर। त्यसपछि व्हाट द सुटेबल पेलोडिङ विल जम्प टु द विन कन्डिसन भनेर, किनभने विन कन्डिसन त उसले दिएको छ तिमीलाई, यो हो विन कन्डिसन, यो हाम्रो यो हो। सो तिमीले यो पेलोडिङ हान्नुपर्छ, यो पेलोडिङ हानेर अनि यो आउटपुट निकालेर यो स्क्रिनसट निकालेर तिमीले दिनुपर्ने हुन्छ। अरू प्रोग्राम सबै त्यहाँ लेखेको छ होइन। अनि त्यो कम्प्युटर चाहिँ रिबुट भएपछि त त्यहाँ सी प्रोग्रामिङ त छ, तर कम्प्युटर रिबुट भएपछि त यो सबै जान्छ, यो फेरिदेखि गर्नुपर्छ होइन। त्यसै कारणले तिमीहरूले यो याद गरेर राख कि यदि दियो भने उसको माथि विश्वास नगर्ने, यो गएर यहाँ कोडमा उसले लेखेकै छ, कोडमा तिमीलाई लेखिदिएकै छ यो होइन, यहाँ लेखिदिएकै छ। यो यहाँदेखि
कम्पाइल गर्ने रुट प्रिभिलेजमा गएर सुडो गरेर अनि रुटमा गएर यो सबै चलाउने एकचोटि रिकम्पाइल गरिहाल्ने तुरन्तै। त्यसको भएकै कम्पाइलेसनमा विश्वास नगर्ने, किनभने यो 32 बिटमा यदि सेट नरहेको 32 बिटमा सेट छैन, यो चिजहरू मिलेको छैन भने त अहिले भर्खर हेऱ्यो नि, अनि रन गर्दाखेरि चाहिँ एउटा भर्खर मैले गरे जस्तै विचार के गर्ने भने यो जुन एमको उसको जुन एमिङवाला जुन मेमोरी छ यो हरेकचोटि सेम आउँछ कि आउँदैन, कि नयाँ नयाँ आउँछ। नयाँ नयाँ आउँछ यसको मतलब कम्पाइलेसन यो चाहिँ सेटिङमा प्रब्लम छ, यो अपरेटिङ सिस्टम चाहिँ बफर ओभरफ्लोको लागि रेडी बनाएको छैन। सो हामीले यो रन गरेर रेडी बनाउनुपर्छ। यति यो भनेको कम्पाइलेसनको लागि हो। यो पनि यही फर्मेटमा कम्पाइल गर्नुपर्छ। यो गरेन भने पनि यो 32 बिटमा हुँदैन, 64 बिटमा मेमोरी एड्रेसै तर फरक हुन सक्छ के। त्यसपछि तिमी यो मेमोरी एड्रेस चाहिँ यकिन गर्न सक्दैन। 62 बिटमा 32 बिटमा भयो भने दुई क्यारेक्टरको एउटा मेमोरी एड्रेसको 2 क्यारेक्टर हुँदैन के, 4मा जान लाग्छ के फेरि हो। किनभने सी प्रोग्राममा 1 बाइट 1 क्यारेक्टर 1 बाइट लिन्छ के, तर 64 बिट मसिनमा 2 बाइट लिन्छ के। एउटा क्यारेक्टर 2 बाइट लेकिन युनिकोड कम्फर्टेबल हुन्छ के। हामीले अहिले गरेको ह्याकिङ भनेको नन युनिकोडमा हो के। त्यसै कारणले गर्दा योलाई 32 मा लानुपर्छ। कुरा बुझ्यो नि? बुझ्यो सर। हो, यो सबै कुराहरू ध्यान दिनु पर्यो के, यो दिनुपर्छ। अब कुरा रह्यो कि अब के अरे यसलाई कसरी बुझ्ने भयो भने यसलाई बुझ्नको लागि मैले जसरी अहिले भनेको छ त्यसलाई नै फोकस गरेर तिमीहरूले अलि गर्नु पर्यो। र तिमीहरूले के गर्नु पर्यो भने अलिकति बफर ओभरफ्लो भनेको के हो एक दुईवटा इक्जाम्पल युट्युबमा हेर। तर मलाई लाग्छ यो युट्युब भन्दा राम्रो त मैले नै गरेँ जस्तो लाग्छ होइन। अब तिमीहरूको आफ्नो मर्जी हो, तर तिमीले यस्तो भिडियोहरू युट्युबमा पनि भेट्न सक्छ होइन। बफर ओभरफ्लोको अर्को तिम्रो इक्जाम्पलहरू चाहिँ तिमीले जहाँ पनि हेर्न सक्छ। यहाँ यो पनि यिनीहरू छ। यो कसरी चाहिँ मेमोरी एड्रेसहरू जम्प हुन्छ, कसरी चाहिँ त्यो के अरे तलमाथि हुन्छ, स्ट्याक ओभरफ्लो कसरी हुन्छ, मेमोरीहरू कसरी चाहिँ सेल कोडहरू कसरी एक्जिक्युट हुन्छ होइन। यसको बारेमा चाहिँ पनि यहाँ थुप्रो चाहिँ ट्युटोरियलहरू छ होइन। हामीले चाहिँ पढाउँदाखेरि हामी पनि यो चाहिँ पढेकै हुन्छ क्या। यो कहाँ यो जुन अहिले डिसेम्बल गर्दाखेरिको जुन मेमोरी एड्रेसहरू कहाँबाट स्ट्याकमा कहाँबाट कहाँ ओभरफ्लो हुन्छ, कहाँ जान्छ होइन। यो मेमोरी एड्रेसहरू के छन् प्रोग्रामको होइन। र यहाँ भिडियो पनि छ होइन, भिडियो पनि छ बफर ओभरफ्लो, अरू पनि इक्जाम्पल छ बफर ओभरफ्लोको होइन। यहाँ यिनीहरू पनि हेऱ्यो हुन्छ पुस पप गर्दाखेरि धेरै इक्जाम्पल छ होइन। मैले अहिले देखाएको एउटा इक्जाम्पल हो होइन। यस्तो कति छ यहाँ अर्को पनि कम्पनीहरूले लेखेको छ। इफ यु वान्ट यु क्यान चाहिँ यसलाई रिड गर। हिप भनेको के हो होइन, स्ट्याक भनेको के हो, यही त हो नि। यो म पछि यो पनि म देखाइदिन्छु होइन। एउटा त तिमीहरूलाई मैले छोडिदिए, तिमीहरूले आफै गरेर यहाँ अलिक बढी चाहिँ भ्यालु हालेर यहाँ हेर स्ट्रिङ कपीमा कसरी चाहिँ एक्सप्लोइट गरेको छ यहाँ होइन। कसरी तिमीले बढी भ्यालु हालिदियो भने यो ट्रु भइहाल्छ। यहाँ सबै यहाँ देखाएको छ हेर, 1 बाई 1 सब पढ्नु पर्यो। जिडिबी गरेर यहाँ डिसेम्बल गरेर मेमोरी टुक्रा टुक्रा पारेर होइन सबै देखाइरहेछ। अब यति कम्प्लिकेटेडमा जाने नजाने तिमीहरूको मर्जी हो होइन। यहाँ सेल कोड पनि ल्याइरहेछ उसले आफै बनाएर कहाँबाट होइन। हेर अब यो धेरै एडभान्स पनि हुन्छ, यो एडभान्स चिजहरू छ होइन। यसको लागि तिमीलाई एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङहरू जानेको हुनुपर्छ क्या होइन। एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङ यदि जानेको छैन भने तिमीलाई गाह्रो हुन सक्छ। ठिक छ, बोल्दैन त हो साथी। ठिक छ भने ठिक छ। सो हामीले अहिले एउटा यो गरेर हेऱ्यो हजुर एकदम ठिक छ भने सर। त्यो चाहिँ एकचोटि यो हेर, यसलाई प्र्याक्टिस गर होइन। यो तिमीहरूसँग यो कोड छ कि छैन? कुन सर? अघिको छैन सर त्यो। छैन?
छैन भने म अपलोड गरिदिन्छु। छैन सर, कोड अपलोड त गरिदिनु छैन न, अपलोड भर्खरै अपलोड गरिदिनु न। यहाँ के भन्छ, यहाँ मैले म एक दिन कलेजमा आएर यो कसरी खुल्छ, यो खुल्यो होइन, ठिक छ। यसलाई म अपलोड गर्छु। यो पहिला यो मेमोरी, यो चाहिँ यो भिडियो रेकर्डिङ बन्द गर्नु पर्यो। कहाँ गयो?